सम्माननीय प्रधानमन्त्रीज्यूका छेउमा, उहाँको पिए छोरी छेउमा देखिन्छ, पिए राख्नुभएको छ, पराष्ट्र मन्त्री राख्नुभएको छैन, पराष्ट्र सचिव छैन, पराष्ट्रको चिफ अफ प्रोटोकल छैन, परिवारको सदस्य राख्नुभएको छ। म एउटा के भन्न चाहन्छु भने फर्स्ट लेडी भनेको स्पाउजलाई भनिन्छ, खास गरेर अरू फ्यामिली मेम्बर हो। छोरो लिएर जानुभयो भने के गर्ने, फर्स्ट जेन्टलम्यान। न्युजिल्यान्डको प्राइम मिनिस्टर लगायत अरू थुप्रै मान्छेहरूले स्पाउज लिएर जान्छन्, लेडी प्राइम मिनिस्टर छन्, स्पाउज लिएर जान्छन्। त्यो स्पाउज हुनुपर्छ, छोरा लिएर चाहिँ त्यो स्ट्याटस स्पाउजको स्ट्याटस हुँदैन। र फर्स्ट लेडी भनेर परिवारका सदस्यलाई भनिँदैन। अब भोलि नाति लिएर, नातिनी लिएर जानुभयो भने के भन्ने, सेकेन्ड लेडी। यस्तो भद्रगोल गर्न हुँदैन क्या, प्रोटोकललाई यस्तो भद्रगोल गर्न हुँदैन।